मेरो जर्नी चाहिँ सुरु हुन्छ चेकपोस्ट चोकबाट। म चाहिँ यो फर्स्ट टाइम हो गइरहेको यो मैलुङ झर्ना भन्ने चाहिँ। र म चाहिँ गुगल म्याप म चाहिँ अहिले थानकोट कटेँ। यो चाहिँ नागढुङ्गा पनि कटेँ। बाटो चाहिँ अलिकति यही सुरुङ मार्गनिर चाहिँ जुन बनाइरहेको ठाउँमा चाहिँ अलिकति बिग्रेको रहेछ, पिचहरू भत्केर। अरू ठाउँमा त खासै केही छैन, यही एक ठाउँमा मात्र हो हाइवेमा। म चाहिँ अहिले 9 बिसे आइपुगेँ। 9 बिसेसम्म नि अब ठिकै छ, बाटो अलिअलि बिग्रियो हो, खासै केही फरक परेको छैन यहाँसम्म। उडाएछ टोपी त, आँखाबाट आँसु आएछ तेरो कसरी? नमिच्छ ए म चाहिँ अहिले गल्छी आइपुगेँ। गल्छीबाट चाहिँ राइट लागेर नुवाकोट त्रिशुली जानेपट्टि चाहिँ लाग्नुपर्छ। यहाँबाट राइट उता जाने यो बाटोमा तोडिकन जानुपर्छ है। हामी गल्छीबाट लागेपछि त्यहाँ लागेपछि जुन नुवाकोट जाने बाटो छ त्यो चाहिँ केरुङ भन्छ। केरुङको नाका भनौँ न, चाइनाबाट छिर्ने बाटो। बाटो चाहिँ सबै लगभग हाइवे हो है, एकदम पिच चाहिँ म्याक्सिमम् सब ठुलो बाटो, ठुलो र पिच पनि भएको छ। कुनै ठाउँमा चाहिँ पहिरो गएर बाटो बिग्रिया छ। यो अगाडि 1-2 ठाउँमा चाहिँ यस्तो हिलो छ, बाँकी एकदम फाइन छ बाटो चाहिँ। हाइवे नै हो, एकदम दामी छ बाटो चाहिँ। कुनै ठाउँमा त बिग्रिया हो। एकदम भ्यू चाहिँ यस्तो दामी देखिन्छ, जुन तराईमा कुदा जस्तो फिल हुँदो रहेछ है यो ठाउँमा चाहिँ। आनन्द, दायाँ बायाँ पहाड जङ्गल हेर्दै बिचमा कुदाउन चाहिँ धेरै राम्रो। अहिले यो चाहिँ अब म नुवाकोटको बट्टार बजार आइपुगेँ। त्यहाँबाट कटेर त्रिशुली पुग्दा यो चाहिँ म्याप अनुसार गएँ है। त्रिशुलीको मुनि लेफ्ट लागेर गयो यो बाटो चाहिँ। तपाईँहरू आउँदाखेरि चाहिँ यो बाटो नआउनु, किनभने एकदम भुल्ने चान्स छ यो बाटोमा चाहिँ। किनभने धेरै बाटोहरू आउँछ र मान्छेहरू सोध्न मान्छे पनि हुँदैन यो बाटोमा चाहिँ। म्याप अनुसार यो बाटो देखाउँछ म्यापले चाहिँ, तर अलिक छोटो त छोटो होला, तर घुम्नु पर्ने भने धेरै लामो है। तर यो बाटो चाहिँ नजानु, उताबाट बेत्रापति बजार पुगेर त्यहाँबाट मुनिको बाटो, खोलाको बाटो चाहिँ लागेर चाहिँ जानु होला। त्यहाँ सबै बिच छ त्यो बाटो चाहिँ। जान त म यो बाटो गएँ, तर फर्केर आउँदा चाहिँ म त्यो बाटो फर्केर आएको। चाँडो पनि छ, राम्रो पनि छ। त्यो बाटो चाहिँ भुलिँदैन। बेत्रापति बजारको पुल क्रस गर्ने बित्तिकै अलिकति टर्निङ पछि ओह्रालो लाग्ने बाटो छ। त्यो ओह्रालो 25 जस्तो देखिन्छ, अलिकति ढलान नगरेको छ, अप्रोच जस्तो देखिन्छ। त्यहाँ 100 मिटर जति तल झरेपछि पुरै उता चाहिँ पिच छ है। त्यताबाट जानु होला, यो बाटो चाहिँ नजानु होला, लास्टै भुल्नुहुन्छ र लामो पनि छ, अप्रोच पनि छ है। फेरि घुम्दै हेर्दै जाने भए चाहिँ फेरि भ्यूहरू चाहिँ दामी देखिन्छ यो ठाउँबाट। उताबाट नदेखिने कुरा चाहिँ यो जुन गुगल म्यापले देखाएको बाटो चाहिँ फेरि एकदम घुम्नको लागि चाहिँ राम्रो छ। बस्तीहरू, जङ्गल, केराबारी के हो, यहाँ धेरै दामी छ देख्नु। घुम्नलाई चाहिँ यो बाटो ठिक छ, तर भुल्ने चान्स चाहिँ धेरै छ है यसमा चाहिँ। यो बाटो चाहिँ हामी सोध्दै बल्ल हेर्दै पुग्यो यो बाटो चाहिँ। जस रमाइलो भयो। म चाहिँ सजेस्ट गर्छु कि गुगल म्यापले देखाएको बाटो नगइकन मैले भनेको त्यो बेत्रापति बजारबाट चाहिँ तल ओह्रालो लागेर त्यहाँबाट चाहिँ जानु होला है। यताबाट चाहिँ धेरै घुम्नुपर्छ।
देखो पारीको बाटो चाहिँ जुन बेत्रावती बजारबाट आउने भन्थ्यो नि त्यही बाटो हो त्यो चाहिँ हामी त्यही बाटो टच हुन्छ ठ्याक्कै यहाँबाट गएर जस आउँदाखेरि उताबाट आउँदाखेरि त्यो बाटोबाट आउँदाखेरि ठ्याक्कै यहाँ टच हुन्छ जुन पहेँलो येल्लो कलरको पुल देखिरहनु भएको छ नि अब ठ्याक्कै त्यही टच हुँदैछ उताको बाटो चाहिँ बरु सबै पिच छ यताको चाहिँ यस्तो अफ रोड छ है खालडाङ र कुलडुङ छ बाटो यो ठाउँमा आउँदाखेरि चाहिँ म के सजेस्ट गर्छु भने जुन धेरै पानी परिरहेको हुन्छ नि त्यो बेला चाहिँ नआउँदा पनि हुन्छ होला किनभने धेरै ठाउँमा पहिरो गइरहनु हुँदो रहेछ पहिरो गएर बाटो बिग्रेर बन्द हुँदो रहेछ फेरि धेरै टाढादेखि हिँड्दै जानुपर्ने हुँदो रहेछ यहाँ 1.5-2 घन्टा नि हिँडेर गएको रहेछ मान्छेहरू बिहान गएको जुन पहिरो गएको बेला चाहिँ अहिले हामी जाँदा चाहिँ ठ्याक्कै पहिरो पन्चाउँदै ठ्याक्कै पहिरो पन्चाए बेला पऱ्यो ठ्याक्कै पन्चाएर ठ्याक्कै समय बेला म्याक्सिमम् धेरै ठाउँ पहिरो गएर मान्छेहरू हिँडेर जानुपर्ने थियो त्यही भएर धेरै पानी परे बेला पनि नआउँदा हुँदो रहेछ यो बाटोमा आज अब एक त शनिबार त्यही भएर मान्छे धेरै आउने हुँदो रहेछ कहाँ कहाँ धेरै नयाँ नयाँ ठाउँबाट आउने हुँदो रहेछ मान्छेहरू गाडी लिएर पनि आउँदो रहेछ नि है यो ठाउँमा चाहिँ हेरौँ त अब अलि अगाडि कति भिड छ म देखाइहाल्छु उता झरनामा चाहिँ यो चाहिँ अप्पर त्रिशुली हाइड्रो पावर रहेछ यहाँ चाहिँ अप्पर त्रिशुली देख्नु Sorry.
माछा रहेछ नि यतापट्टि रहेछ बेटा हो मैले झर्ना चाहिँ यतापट्टि त्यो चाहिँ झुकिन्छ यता छ यता उ बाहुबली यो अन्त मैले गयो यो राम्रो देखिन्छ कस्तो दामी देखिँदो रहेछ है झर्ना आइपुग्यो फाइनली हामी चाहिँ अब यो मैलुङ झर्नाको तल आइपुग्यो होइन यहाँ चाहिँ बाइक पार गर्दा चाहिँ यो जुन यो अहिले देखिरहनु भएको छ यहाँ चाहिँ पार गरिदिनु होला किन खाली ठाउँमा मान्छेहरू चाहिँ ठ्याक्कै झर्नाकै मुनि लगेर पार गरिदिन्छन् त्यहाँ चाहिँ अब गाडी गुडिरहनु पर्ने हुन्छ यहाँ त्यहाँ डिस्टर्ब हुने रहेछ क्या त्यही भएर झर्ना छ यहाँ चाहिँ तल हुन्छ ल यस ठाउँमा आइपुग्न चाहिँ काठमाडौँबाट गल्छी हुँदै आयो भने लगभग 3-3.5 घन्टामा बिस्तारै आए पनि मजाले आइपुग्छ यो ठाउँमा चाहिँ गुगलले चाहिँ 88 किलोमिटर भनेको छ यो चेकपोस्टदेखि चाहिँ होइन तर बिस्तारै 50-55 पुग्नु आए पनि 3 घन्टा मजाले आइपुग्छ यो ठाउँमा चाहिँ
बिहान आउँदा सजिलो होला प्रवीण भेट्यो फाइनली भेट्यो